ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदौराधिका कृष्णो भजेयं कुंजगामिनो श्री राधा कृष्ण भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरहरूले यो प्रसारण च्यानलबाट सनातन वैदिक धर्मका विभिन्न पक्षहरू र ती भित्र लुकेका रहस्यहरूको विषयमा सुन्दै आउनुभएको छ र त्यही क्रममा योभन्दा अगाडि हजुरहरूले भगवान श्रीकृष्णको दिव्य महात्म्य, भगवानको स्वरूप र उत्कर्षको विषयमा जन्माष्टमीको प्रसङ्गमा सुनिसक्नु भएको छ र त्यो कृष्ण तत्त्व जो व्यापक सत्ता हो, जसलाई ब्रह्म सत्ता पनि भनेर भनिन्छ र जसलाई भागवतले ब्रह्मेति परमात्मेति भगवान इति शब्दते भनेर, जसलाई ब्रह्म पनि भनिन्छ, भगवान पनि भनिन्छ, परमात्मा पनि भनिन्छ भनेर जुन मूल सत्ताको, मूल तत्त्वको प्रतिपादन गरेका थिए, त्यो परम सत्ताको विषयमा हजुरहरूले सुनिसक्नुभयो, विस्तृत रूपमा सुनिसक्नुभयो र आज अब हाम्रो अगाडि भगवान श्रीकृष्णकी जो आह्लादिनी चिन्मय शक्ति जो राधाजी होइबक्सिन्छ, भगवती राधाजीका प्राकट्योत्सव आएका हुनाले र यी भाद्र शुक्ल अष्टमीलाई राधा अष्टमी भनेर यसरी यो प्रसिद्धि भएको हुनाले र उहाँका ती प्राकट्य दिवस भएका हुनाले यिनै प्रसङ्गमा अब भगवानकी ती दिव्य शक्तिको विषयमा चर्चा गर्न उपयुक्त लागेको हुनाले आज म त्यही विषयमा यो चर्चालाई अगाडि बढाउन चाहन्छु र त्यस प्रसङ्गमा भगवती राधाजीका विषयमा जो व्यापक परिचर्चा भएका छन्, ती परिचर्चाहरू लामो व्याख्याको रूपमा योभन्दा अगाडि पनि आइसकेका छन् र गत वर्षको राधाष्टमीमा लामो प्रवचनको माध्यमद्वारा राधा तत्त्वको साङ्गो पाङ्गो वर्णन हजुरहरूले सुनिसक्नु भएको छ र आज त्यही क्रममा एकजना नेपाली संस्कृत कविले भगवती राधाजीको जो दिव्य स्तुति प्रस्तुत गर्नुभएको छ र त्यही स्तुतिमा केन्द्रित भएर म हजुरहरूको अगाडि राधा तत्त्वको प्रतिपादन गर्न अनुमति चाहन्छु र ती प्रार्थना जो श्लोकात्मक रूपमा छन् र ती प्रार्थना राधा प्रार्थना बाङ मालिका भन्ने तिनको चाहिँ शीर्षक छ। भगवती राधाजीसँग जो प्रार्थना गरिएको छ, निवेदन गरिएको छ र ती वचन रूपी मालाको रूपमा चाहिँ यहाँ उपस्थित भएका छन्। 10 वटा श्लोकमा ती आबद्ध भएका छन् र ती मध्येमा पहिलो श्लोकले भगवती राधाजीको पृथ्वीलोकमा अवतरणका मार्मिक रहस्यलाई प्रकट गरेका छन् र उपसंहार अन्तिम जुन श्लोक छन्, ती श्लोकले चाहिँ यसरी भगवती राधाजीको स्तुति गरेर त्यो स्तुति गर्नेवाला जो लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, उहाँ अत्यन्त प्रसन्न हुनुभएका प्रसङ्गहरू आएका छन् र यी दिव्य स्तुति विद्वानहरूका समक्षमा प्रकट गरेर विद्वानहरू अवश्य पनि प्रसन्न हुनुहुनेछ भन्ने यस्तो किसिमको आकाङ्क्षा, इच्छा पनि स्तुतिको अन्त्यमा देखिन्छ र यी स्तुति मध्येमा पहिलो जो अवतरणीका श्लोक छ त्यो पनि त्यो शार्दूल विकृत छन्दमा छ र उपसंहार श्लोक पनि शार्दूल विकृत छन्दमा छ र ती बाहेकका जो 8 वटा श्लोक छन्, जो अष्टक छन्, स्तुत्यक अष्टक, स्तुतिका अष्टक र ती अष्टक चाहिँ यसरी योगिनी छन्दमा छन्। हजुरहरूलाई म पहिले ती संस्कृतका जुन श्लोक छन्, ती ललित श्लोकहरू सुनाउँछु र त्यसपछि म संक्षिप्त रूपमा तिनको व्याख्या पनि प्रस्तुत गर्नेछु। श्री राधा प्रार्थना बाङ्मालिकाहं सच्चिल्लादमयं परात्परतरं गान्धर्विकाख्यं महो यन्नारायण रुद्रकादि विबुधै राराध्यते हरनिशं प्रेम्ण शाश्वत रूपमत्र जगति प्रख्यापयत प्रोज्वलम् उद्भूतं वृषभानुकीर्ति सदने तद्वाक् सुमैरर्चये।
अयि देव मुनीन्द्र वन्दिते वसुदेवात्मज चित्तरञ्जिके वृषभानुगृह प्रदीपिके शृणुराधे मम हृदयरहोर्थनाम् अयि शैलसुताभिनन्दिते कमलाबां मगवप्रियास्तुते ससुरासुर मानवार्चिते प्रणतीनां ततिरस्तु मे त्वयि अयि विष्णु विदिश सन्नुते हरिरिन्मन्दिर सुप्रतिष्ठिते मधुरस्मृति विश्वमोहिके मम रिक्तस्थं हरमोहजालकम् अयि नैगम दैवतेश्वरी निगमान्तारथ विधीश्वरेश्वरी अयि भानुसुता तटेश्वरी तव वात्सल्यमहं कदा आप्नुयाम् अयि नूपुर मञ्जुनादिनी मधुवीणा निनद प्रमोदिनी अयि भक्तिपथ प्रकाशिनी हृदि मे कृष्ण रतिं प्रकाशयहम् अयि सख्याभिनन्दनोज्ज्वले शुक्लालङ्कृत हृद्गृहोज्ज्वले अयि मोहनोज्ज्वले मम चित्तं कुरु भावनोज्ज्वलम् तव सन्निधि माप्य केशव प्रणयस्योच्च शिरस्कमस्पृशद अयि कीर्तिकलाभिलालिते मम किं स्यात् अपि भाग्यमीदृशम् अयि गोकुल भाग्यदायिके भगवत्प्रेम सुधाब्धि गायिके अयि रासरस प्रवाहिके मम इच्छा पिरसे निमज्जयहम् स्तुत्वेथं भुवनैकवन्द्यचरणां राधामसौ सेवक तद्वात्सल्य दयादि सद्गुणचयं स्मृत्वा प्रविष्टो भवतम् सूत्रे संस्कृतकेत्रया स्मृतिमयी वाङ्मालिका गुम्फिता भक्तास्तां हृदि सन्निधाय नितरां तुष्टिं लभेरन् पराम्। आदरणीय सज्जन वृन्द, मैले हजुरको अगाडि यी राधा प्रार्थना वाङ्मालिकाका संस्कृत श्लोकहरू प्रस्तुत गरेँ र अब म संक्षिप्त रूपमा यिनको व्याख्या पनि प्रस्तुत गर्छु, किनभने यी संस्कृत श्लोकबाट मात्र सबैले यसको रहस्य, यसको अर्थ बुझ्न नसक्नु पनि हुन सक्छ, किनभने सबैले संस्कृत नपढेको पनि हुनसक्छ र व्याकरणहरू नपढिकन त फेरि संस्कृतको राम्रोसँग समग्र अर्थहरू पनि लाग्दैन। व्याकरण, कोश, काव्य यी सारा कुराहरू भएपछि, पुराण इत्यादिहरू यी सारा कुरा भएपछि मात्रै संस्कृत भाषाभित्र अवगाहन गर्न सकिने हुनाले, संस्कृत भाषाभित्र प्रवेश गर्न सकिने हुनाले जसले संस्कृत पढ्नु भएको छ, बुझ्नु भएको छ, संस्कृतमा जसले परिश्रम गर्नुभएको छ उहाँहरूले त बुझिहाल्नुभयो पाठबाटै, र जसलाई त्यो संस्कृत त्यो रूपमा गहन रूपमा पढ्ने सौभाग्य प्राप्त भएको छैन उहाँहरूको लागि म नेपालीमा ती श्लोकका भावहरू प्रकट गर्नेछु। सत्यल्लादमयं परतरं गान्धर्विकाख्यं महो नारायण रुद्रकादि विबुधैराराध्यते हरनिशम्। अवतरणिका श्लोकमा भनिएको छ, जो सच्चित आनन्द स्वरूप भइबक्सिन्छ भगवती राधिकाजी, जसलाई परात परतर भनिएको छ, भगवती महालक्ष्मी, जगदम्बा पार्वतीजी, भगवती सरस्वती, उहाँहरू जो महान देवीहरू भइबक्सिन्छ, उहाँभन्दा पनि जो पर उहाँहरूको पनि जो कारण भइबक्सिन्छ, भगवती महालक्ष्मीजीको पनि कारण, र सच्चिल्लादमयं परात परतरम गान्धर्विकाख्यम मह, र त्यस्तो गान्धर्वी नाम गरेको जुन दिव्य तेज छ भगवती राधिकाजीलाई यहाँ गान्धर्विका भनिएको छ, गान्धर्वी भनिएको छ, किनभने यी गान्धर्वी भन्ने अत्यन्त जो पवित्र नाम छन्, यी नाम वैदिक नाम हुन्, उपनिषदमा आएका नाम हुन्। गोपाल तापनि उपनिषदमा भगवती राधिकाजीलाई गान्धर्वी यो शब्दद्वारा सङ्केत गरिएको छ र सम्पूर्ण ब्रजकी नायिकाको रूपमा राधाजीको त्यहाँ चित्रण गरिएको छ। एकदाह ब्रजस्त्रियः सर्वरिम उषित्वा उपनिषद त्यहाँबाट प्रारम्भ गरिएको छ। एक दिनको कुरा हो, सारा गोपीहरू ब्रजदेवीहरू भगवती राधिकाजीलाई अगाडि लगाएर भगवान श्रीकृष्णसँग गएर उहाँले निवेदन गर्नुभयो,
सबभन्दा महान ब्रह्मज्ञानी ऋषि को हुनुहुन्छ, उहाँलाई हामी गुरु बनाउन चाहन्छौँ भनेर जब सोध्नु भएको थियो, भगवानले आज्ञा भयो दुर्वासा महर्षि सबभन्दा ठुलो ब्रह्मज्ञानी हुनुहुन्छ भनेपछि र यसरी राधिकाजीलाई अगाडि लगाएर सारा ब्रजदेवीहरू त्यहाँ चाहिँ यमुनाजीको पारमा गएर विभिन्न किसिमका प्रसादीहरू भोजनहरू उहाँलाई दुर्वासा महर्षिलाई समर्पण गर्नुभएको थियो र दुर्वासा महर्षिले नि भगवत तत्त्वको रहस्य उहाँहरूलाई बुझाइदिनु भएको थियो र भगवान श्रीकृष्णको जो दिव्य ब्रह्म स्वरूप हो त्यो स्वरूप उहाँहरूलाई झलझलाकार प्रकाशित भएको थियो। त्यसै कारणले यहाँ स्तुतिका लेखक ती उपनिषदप्रति अत्यन्त श्रद्धावान हुनुभएको हुनाले यहाँ चाहिँ उहाँलाई गान्धर्वी भन्ने नामद्वारा राधाजीलाई चिनाउने कोसिस गर्नुभएको छ। सच्चिल्लादमयम परात्परतरम गान्धर्वी काख्यम, जसको गान्धर्वी भन्ने नाम छ। यस्तो दिव्य तेज, कस्तो तेज, ए नारायण रुद्रकादि विबुधै राराध्य तेहर निशम, जुन दिव्य तेजको जो दिव्य ज्योति स्वरूप हुनुहुन्छ त्यस्तो ज्योतिको भगवान नारायण पनि उपासना गरिबक्सिन्छ। रुद्र भनेको भगवान पशुपतिनाथले पनि उपासना गरिबक्सिन्छ र क भनेको ब्रह्माजीले पनि जसको उपासना गरिबक्सिन्छ र त्यो उपासना पनि कुनै एक दिन मात्र होइन अथवा कुनै एक समयमा मात्र होइन, अहर्निश भनेको रात दिन उहाँहरूले राधिकाजीको उपासना गर्नुभएको छ। राधाद्य हरनिशम र जुन भगवती राधाजी कस्तो होइबक्सिन्छ, प्रेम न शाश्वत रूप मात्र जगती प्रख्यापयत प्रोज्वल, प्रेमको जो शाश्वत स्वरूप छ, वास्तविक स्वरूप छ, जो अत्यन्त उज्जवल स्वरूप छ, प्रेमको जो अन्तिम काष्ठा हो, पराकाष्ठा, जो भन्दा परतिर प्रेमको कुनै पनि उचाइ रहन सक्दैन। सबभन्दा उच्च स्थानमा जसले प्रेमलाई प्रकट गराइबक्स्यो, प्रेमको सगरमाथाको शिखर जसले स्पर्श गरिबक्सेको छ, प्रख्यापयत प्रोज्वलम, यसको प्रेमको त्यो उज्जवल स्वरूपलाई संसारमा प्रख्यात गराउँदै, संसारमा प्रचार गर्दै, त्यसको स्वरूपलाई देखाउँदै, उद्भूतम वृषभानु कीर्ति सदने तद्वाक् सुमेर रचते, त्यही तेज नै वृन्दावनमा बर्सानामा वृषभानु बाबाको भवनमा वृषभानु बाबा र कीर्ति जो उहाँकी पत्नी हुनुहुन्छ, त्यो उहाँकी पुत्रीका रूपमा जुन दिव्य तेज प्रकट भएको थियो र जुन तेजलाई राधा भनेर भनियो, जसको राधा भन्ने नाम रह्यो, वेदमा जसलाई गान्धर्विका भनिएको थियो, अब संसारमा प्रकट भएर आएपछि जसको चाहिँ प्रादुर्भाव भएको थियो अथवा जुन दिव्य तेज पृथ्वी लोकमा आएर मानवाकार भएर प्रकट भएको थियो, मानव रूपमा जुन प्रकट भएको थियो, त्यस्तो जुन दिव्य तेज छ, त्यो दिव्य तेजलाई वाक्सुमै भनेको वचन रूपी पुष्पद्वारा समर्चय म पूजा गर्न चाहन्छु र त्यो तेजको म सम्मान गर्न चाहन्छु, त्यो तेजको म आराधना गर्न चाहन्छु। र यसरी स्तुतिकारले स्तुति बनाउनेवाला जो कवि हुनुहुन्छ उहाँले यसरी भूमिका गर्नुभयो र अब स्तुति प्रारम्भ गर्नुहुन्छ। ऐ देव मुनिन्द्र वन्दिते वसुदेवात्मज चित्तरञ्जिके वृषभानुगृह प्रदीपिके शृणुराधे मम हृदयोरर्थनाम। देव मुनिन्द्र वन्दिते, जुन भगवती राधिकाजीलाई, हे राधिकाजी, जुन हजुरको देवताहरूले पूजा गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, त्यसै गरी ठुला ठुला सुक सनकादि जस्ता जो महान तत्त्वज्ञानी ऋषिहरू हुनुहुन्छ र त्यसै गरी गर्ग जस्ता महर्षिहरू हुनुहुन्छ, शाण्डिल्यहरू जस्ता जो महान ऋषिहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रणाम गर्नुभएको छ र सम्पूर्ण देवताहरूले पनि प्रणाम गर्नुभएको छ। र हे किशोरजी, हे राधाजी, जुन हजुर वसुदेवात्मज भनेको भगवान श्रीकृष्णको चित्तलाई रञ्जिके भनेको अत्यन्त आनन्दित प्रदान गर्नेवाला होइबक्सिन्छ र भगवान जुन हजुरलाई आफ्नो दिव्य प्रेयसीको रूपमा प्राप्त गरेर, आफ्नो आह्लादनी शक्तिको रूपमा प्राप्त गरेर भगवान पनि गदगद होइबक्सिन्छ। भगवानका चित्त जो रञ्जित भएका छन्, आनन्दित भएका छन् र यसरी तन्मय भएका छन्। वृषभानुगृह प्रदीपिके, र हे किशोरजी, हे राधाजी, हजुरका वृषभानु बाबाको घरको प्रदीपिके भनेको बत्ती होइबक्सिन्छ। किनभने जुन समयमा हजुर वृषभानुकी पुत्री भएर र कीर्तिजीकी पुत्री भएर प्रकट होइबक्स्यो, वृषभानु बाबाको घर यसरी प्रज्वलित भयो, यसरी उज्ज्वलित भयो
र सारा संसार नै हजुरको दर्शन गर्न भनेर यहाँ उपस्थित हुन थालो। देवता, मनुष्य, त्यसै गरी ऋषि, महर्षि सारा उहाँहरू सबै नै यसरी चाहिँ यहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो त्यो हेर्न भनेर, देख्न भनेर। र त्यस्तो भएको हे किशोरजी श्रेणु राधे मम हृदरहो रथनाम। हे किशोरजी, हे राधाजी, मम मेरो हृदरह भनेको अत्यन्त अन्त हृदय अर्थात् हृदयभित्रको जो भावना हो, जो कामना हो, हजुर प्रतिको जुन एउटा तीव्र शरणागति प्रपत्तिको जुन स्थिति हो र त्यो एउटा अन्तर हृदयबाट जुन मैले प्रार्थना गरेको छु, गरिरहेको छु, हे किशोरजी, हे माताजी, हे राधाजी, हजुर सुनिबक्सियोस्। ऐशैल सुताभिनन्दिते कमलाबाङ मगव प्रिया स्तुते। हे शैल सुताभिवन्दिते, जुन हजुरको निरन्तर जगज्जननी भगवती पार्वतीजी पनि अभिनन्दन गरिबक्सिन्छ। पार्वतीले पनि जसलाई आफ्नो स्वामिनीको रूपमा स्वीकार गरिबक्सेको छ र नित्य निरन्तर हजुरको अभिनन्दन गर्न भनेर, हजुरलाई प्रणाम गर्न भनेर, हजुरको पूजन गर्न भनेर जगदम्बिका भगवती पार्वतीजी सधैँ वृषभानु बाबाको मन्दिरमा आएर हजुरको सेवा गरिबक्सिन्छ। कमला बाङ मगव प्रिया स्तुते। कमला भनेको भगवती महालक्ष्मीजी होइबक्सियो। बाङ भनेको बाघ भनेको भगवती सरस्वती होइबक्सियो। र मगव प्रिया भनेको इन्द्रकी पत्नी जो सची हुनुहुन्छ, स्वर्गकी जो महारानी हुनुहुन्छ, उहाँले पनि आएर सधैँ वन्दिते भनेको प्रणाम गर्नुहुन्छ। कमला बाङ मगव प्रिया स्तुते, उहाँले स्तुति गर्नुहुन्छ आएर। ससुरासुर मानवार्चिते। हे किशोरीजी, हे राधाजी, हजुरको स्तुति नगर्ने भन्ने, हजुरको पूजा नगर्ने भन्ने संसारमा कोही पनि छैनन्। देवताहरूले पनि हजुरको पूजा गर्नुहुन्छ, दैत्यहरूले पनि हजुरको पूजा गर्नुहुन्छ, मनुष्यहरूले पनि हजुरको पूजा गर्नुहुन्छ। नित्य निरन्तर सबैद्वारा जो अभिपूजित भएर हजुर राज गरिबक्सेको छ। प्रणतिनाम ततिरस्तु मे त्वयि। हे माताजी, हे राधाजी, कोही भनेको हजुरमा मे प्रणतिनाम ततिरस्तु। मेरा यी प्रणामहरू असङ्ख्य असङ्ख्य हजारौँ प्रणामहरू, लाखौँ प्रणामहरू, करोडौँ प्रणामहरू समर्पित छन्। म नित्य निरन्तर हजुरको चरणारविन्दमा प्रणाम गरेर नि मेरो यो जीवन म सफल गर्न चाहन्छु। ऐ विष्णु विदिश सन्नुते हरिरिन मन्दिर सुप्रतिष्ठिते। विष्णु विदिश सन्नुते भनिएको छ। जुन हजुरको अगाडि आएर भगवान् विष्णु पनि झुकिबक्सिन्छ। त्यसै गरी विधि भनेको ब्रह्माजी पनि झुकिबक्सिन्छ र त्यसै गरी ईशा भनेको भगवान् शङ्करजी पशुपतिनाथ पनि जुन हजुरको अगाडि आएर झुकिबक्सिन्छ। हरिरिन मन्दिर सुप्रतिष्ठिते। हरि भनेको भगवान् श्रीकृष्णको हृदय रूपी मन्दिरमा जो हजुर प्रतिष्ठित होइबक्सिन्छ, राज गरिबक्सेको छ। जसरी कुनै मन्दिर बनाएर देवताको त्यहाँ प्रतिष्ठा गरिन्छ, देवमूर्तिका प्रतिष्ठा जसरी गरिन्छ, त्यसै गरी भगवान् श्रीकृष्ण रूपी भवनमा अर्थात् भगवानको हृदय रूपी मन्दिरमा हजुर नि प्रतिष्ठित होइबक्सिन्छ। भगवानको हृदयमा हजुरदेखि बाहेक अरू कुनै कसैको पनि प्रवेश हुन सक्दैन र यसरी नित्य निरन्तर भगवानका मन्दिरमा प्रतिष्ठित भएर एउटा दिव्य देवीको रूपमा हजुर नै राज गरिबक्सेको छ। मधुर स्मृति विश्वमोहिके। मन्द मुस्कानद्वारा जसले मुसुक्क हाँस्दाखेरि सारा संसार मोहित हुन्छ, आकर्षित हुन्छ। मधुर स्मित विश्वमोहिके। मन्द मुस्कानद्वारा जसले संसारलाई मोहित बनाइबक्सेको छ। ममृतस्थम महर मोह जालकम। कवि प्रार्थना गर्नुहुन्छ, हे किशोरजी, हे राधाजी, हे भगवान की आह्लादिनी चिन्मय शक्ति, मेरा हृदयमा जुन अज्ञान रूपी अन्धकार डेरा जमाएर बसेका छन्, जुन अज्ञानले मेरो हृदयलाई पुरै नै कालो बनाएका छन्, अज्ञानले ग्रस्त गरेका छन्, र यो अज्ञान रूपी अन्धकारलाई हटाएर हजुरका ती चिन्मय जो दिव्य स्वरूप छन् र ती स्वरूपका प्रकाश मेरो हृदयमा हुन् र हजुरका कृपा कटाक्षद्वारा म सधैँका लागि यो अज्ञान रूपी अन्धकारबाट पार जान सकौँ। ऐ नैगम दैवतेश्वरी निगमान्तार्थ विधीश्वरेश्वरी। ऐ भानुसुता तटेश्वरी तब वात्सल्यमहं कदा पुनुयाम। हे नैगम देवतेश्वरी। वेदको पनि जो ईश्वरी होइबक्सिन्छ। किनभने ईश्वरजीको राधाजीको स्तुति गर्दाखेरि श्रुतिश्वरी भनिएको छ। वेदकी पनि मालिकिनी, वेदकी पनि स्वामिनी।
त्यसै गरी दैवतेश्वरी देवताहरूको पनि ईश्वरी हो व्याख्यान्छ, किनभने सम्पूर्ण देवताहरूले हजुरलाई स्वामिनीको रूपमा स्वीकार गरेर यसरी नित्य निरन्तर उहाँहरू पनि हजुरको सेवा गर्नुहुन्छ। र निगमान त्यति मात्र होइन, निगमान्तार्थविद वेदान्तको गुण रहस्य जान्नेवाला ठुला ठुला जो ब्रह्मवादी ऋषि महर्षिहरू हुनुहुन्छ, वशिष्ठ जस्ता ऋषिहरू, याज्ञवल्क जस्ता ऋषिहरू, उहाँहरूको पनि जो हजुर ईश्वरी होइबक्सिन्छ, उहाँहरू पनि हजुरकै उपासना गर्नुहुन्छ। ऐ भानुसुता तटेश्वरी, हे किशोरीजी, हजुर त भानुसुता भनेको यमुनाजी जो कालिन्दी हुनुहुन्छ, यमुनाजी हुनुहुन्छ। र यमुनाजीका तटमा जो वृन्दावन छन्, वृन्दावनकी अधीश्वरी पनि हजुर होइबक्सिन्छ, यमुनाको अधीश्वरी पनि हजुर होइबक्सिन्छ। ऐ भानुसुता तटेश्वरी, भानुसुता भनेको यमुनाजी, उहाँको तटमा रहेका वृन्दावन र ती प्रान्त सम्पूर्णको हजुर ईश्वरी होइबक्सिन्छ, अधिष्ठात्री देवी होइबक्सिन्छ। तब वात्सल्यमहम कदा प्नुयाम, कवि प्रार्थना गर्नुहुन्छ, हे किशोरजी, हे राधाजी, हजुरको वात्सल्य यसरी चाहिँ यो मेरो भक्त हो, यो मेरो सेवक हो, यो माथि मैले कृपा गर्नुपर्छ भनेर हजुरका ती दिव्य जुन विचार छन् अर्थात् ती भावनाहरू मतिर कहिले फर्केलान्, मेरा त्यस्ता दिन कहिले आउलान्, हजुरको दिव्य प्रसाद प्राप्त गरेर म तृप्त हुन सकौँ। ऐ नुपुर मञ्जु नादिनी मधु वीणा निनद प्रमोदिनी, ऐ भक्तिपथ प्रकाशिनी हृदि मे कृष्ण रतिम प्रकाशय। कवि प्रार्थना गर्नुहुन्छ, नुपुर मञ्जु नादिनी, हजुरले आफ्ना पाउमा जो नुपुरहरू पाउजेबहरू लगाइबक्सेको छ र हजुर यसो हिँड्न लाग्दाखेरि डोल्न लाग्दाखेरि ती पाउजेहरू बज्दाखेरि अत्यन्त सुन्दर जो आवाज, त्यहाँबाट अत्यन्त मिठा जो आवाज निक्लिन्छन्, वास्तवमा ती आवाज कुनै अब पाउजेबका ती छिन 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 ध्वनि मात्र नभएर ती त के भने दिव्य सङ्गीत हुन्। ती त वास्तवमा सामवेदले जुन सङ्गीतको प्रतिपादन गरेका छन्, त्यसै गरी अरू ऋषिहरूले, सङ्गीतका आचार्यले जो सङ्गीतको प्रतिपादन गर्नुभएको छ, ती सारा सङ्गीतहरू नै हजुरका ती पाउजेबका ध्वनिबाट प्रकट हुन्छन्। मधु वीणा निनद प्रमोदिनी, र हजुरले वीणा लिएर जब आफ्नो काखमा वीणा लिएर हजुर बजाउन लागिबक्सिन्छ, ती वीणाबाट जो दिव्य झङ्कार प्रकट हुन्छन्, जो निनद ध्वनि प्रकट हुन्छन्, र त्यो सुनेर हजुर आफै नै तृप्त होइबक्सिन्छ, कृतकृत्य होइबक्सिन्छ। त्यस्तै हे राधाजी, ऐ भक्तिपथ प्रकाशिनी, हजुर त भक्तिपथको प्रकाशक प्रकाशिका होइबक्सिन्छ, भक्ति मार्गलाई हजुरले नि प्रकाशित गरिबक्स्यो। किनभने जब भक्तिको प्रसङ्ग आउँछ, जब प्रेमको प्रसङ्ग आउँछ, र जब पूर्ण शरणागतिको प्रसङ्ग आउँछ, पूर्ण प्रपत्तिको जब प्रसङ्ग आउँछ, त्यतिखेर सारा ऋषि महर्षिहरूले सम्झिने, वेद आदि गरेका सम्पूर्ण शास्त्रहरूले, पुराण आदिहरूले, र त्यसै गरी सारा भक्त जति पनि हुनुहुन्छ, साधकहरू, मनुष्यहरू पनि, उहाँहरू सबैले भक्ति भन्ने बित्तिकै हजुरलाई सम्झिआइबक्सिन्छ। किनभने वास्तवमा भक्तिको पराकाष्ठा, प्रेमको पराकाष्ठा त हजुर नै होइबक्सिन्छ। किनभने हजुरको आश्रय नगरिकन भगवान् श्रीकृष्णलाई कसैले पनि प्राप्त गर्न सक्नुहुन्न। ऐ भक्तिपथ प्रकाशिनी, किनभने भक्तिपथ जो अत्यन्त गोप्य रहस्य रूपमा रहेका थिए, सत्य युगभरि, त्यसै गरी त्रेता युगभरि, द्वापर युगभरि पनि रहेका थिए, र द्वापर युगको अन्त्यमा हजुरको जब प्राकट्य भयो र त्यसपछि भक्तिले आफ्नो वास्तविक उज्जवल स्वरूपलाई प्रकट गर्नुभयो, र यसरी हजुरले नि प्रकट गरिबक्सेको भागवतको महात्म्यमा पनि यो प्रसङ्ग आयो। भक्ति देवी वृन्दावनमा गएपछि उहाँ युवती हुनुभएको थियो, दिव्य स्वरूप प्राप्त गर्नुभएको थियो, र उहाँले एउटा अलौकिक चिन्मय स्थितिलाई प्राप्त गर्नुभएको थियो भक्ति देवीले। त त्यस्तो गराउनमा सबभन्दा ठुलो हात हजुरकै हो। त्यसकारणले यहाँ कवि भन्नुहुन्छ, ऐ भक्तिपथ प्रकाशिनी, भक्तिपथलाई प्रकाशित गर्ने, भक्ति मार्गलाई प्रकाशित गर्ने हे किशोरीजी, हृदि मे कृष्ण रतिम प्रकाशय, मेरो हृदयमा कृष्ण रति भनेको कृष्ण प्रेमलाई प्रकाशय भनेको प्रकाशित गरिदिबक्छु। किनभने हजुरको दिव्य करुणा कृपा जहाँसम्म प्राप्त हुँदैन, त्यहाँसम्म कृष्ण प्रेम प्राप्त हुन सक्दैन, भगवानको दिव्य कृपा प्रसाद प्राप्त हुन सक्दैन, र हजुरको सिफारिसमा नै र हजुरले कृपा गरिबक्सेपछि मात्रै नै भगवान् श्रीकृष्णले कृपा गरिबक्सिन्छ, दिव्य भक्ति भगवानले प्रदान गरिबक्सिन्छ। हृदि मे कृष्ण रतिम प्रकाशय। र पुराणहरूमा हामीले प्रसङ्ग सुन्यौँ, जब रासलीला हुन लागेका थिए त्यतिखेर भगवान् शङ्करजी पनि रासलीलामा प्रवेश गर्न भनेर सवारी भयो,
त्यसरी सम्मिलित हुनमा सवारी भयो। देवर्षि नारदजीको सवारी भएको छ, अर्जुनजीको सवारी भएको छ, नारदजीको सवारी भएको छ, अरू पनि ऋषिहरू त्यहाँ जुन आउनुभएको छ आसुरी आदिका ऋषिहरू, तर उहाँहरूलाई पहिले रासमण्डलमा प्रवेश मिल्न सकेन र त्यसपछि उहाँहरू सबैले हजुरको जो दिव्य स्तुति गर्नुभयो र यसरी हजुरको शरणमा जब उहाँ पर्नुभयो र हजुरको आज्ञाले नि उहाँहरूले पनि त्यो सखीको वेश धारणा गरेर यसरी चाहिँ रासमण्डलको योग्य रासलीलाको योग्य शरीरलाई धारणा गरेर मात्रै उहाँहरूले पनि प्रवेश प्राप्त गरिबक्सेको थियो भने भगवान शङ्करजी माथि पनि कृपा गरेर भगवान शङ्करजीलाई पनि गोपीश्वर बनाउनेवाला जो हजुर होइबक्सिन्छ। हे माताजी, म हजुरको शरणमा परेको छु र यसरी कृष्ण रतिम प्रकाशय मेरो हृदयमा भगवान श्रीकृष्णप्रतिको जुन प्रेम हो, एउटा प्रेमको जो पराकाष्ठा हो, जसलाई प्रेमा भक्ति भनेर भनिन्छ, जसलाई चाहिँ साध्य भक्ति भनेर भनिन्छ, त्यस्तो हजुरको कृपाद्वारा नि प्राप्त हुने हुनाले मेरो हृदयमा यसरी चाहिँ हजुरले कृष्ण प्रेम प्रकाशित गरिदिनुहोस्। ऐ सख्य विनन्दनोज्ज्वले सुकलालङ्कृत हृदगृहोज्ज्वले ऐ मोहन मोहनीज्वले मोहनोज्वले मम चित्तम कुरु भावनोज्वलम। कवि प्रार्थना गर्नुहुन्छ, हे माताजी, सख्य विनन्दनोज्वले हजुरका जो सखी हुनुहुन्छ, ललिताजी हुनुहुन्छ, त्यसै गरी विशाखाजी हुनुहुन्छ, त्यसै गरी रङ्गदेवी आदिका जो हजुरका मुख्य जो अष्ट सखीहरू हुनुहुन्छ र त्यसै गरी अरू पनि असङ्ख्य जो हजुरका जो सखी हुनुहुन्छ, सखी मण्डल जो हुनुहुन्छ, करोडौँ सखीहरू, ती सारा सखीहरूले जब हजुरको अभिनन्दन गरिरहनु भएको हुन्छ, स्तुति गरिरहनु भएको हुन्छ, सेवा पूजा गरिरहनु भएको हुन्छ र यसरी अभिनन्दन उज्यालो मुख लगाएर प्रसन्न भएर उहाँहरूमाथि कृपा गरिबक्सिन्छ। सुकलालङ्कृत हृदगृहोज्ज्वले, सुन्दर कलाहरू हजुरका हृदयमा जो प्रस्फुटित भइरहन्छन्, जो त्यहाँ कल्पित भइरहन्छन् र तिनले गर्दाखेरि हजुरका हृदयरूपी कला मन्दिर अत्यन्त सुशोभित भएका छन्। जसरी हामी कलाकारहरूले जो सुन्दर सुन्दर कलाहरू बनाउनु भएको हुन्छ, कलाको प्रदर्शनीहरू गर्नुभएको हुन्छ, त्यहाँ गएर ती कला देख्दाखेरि हाम्रा हृदय जसरी अत्यन्त प्रफुल्लित हुन्छन्, त्यसै गरी कलाका मूल केन्द्र त हजुर नै होइबक्सिन्छ र यसरी सारा कलाहरूलाई सुन्दरतालाई हजुरले आफ्नो हृदयमा धारणा गरिबक्सेको छ। हजुर लावण्य मूर्ति होइबक्सिन्छ, लावण्यको खानी होइबक्सिन्छ। त्यसले गर्दाखेरि हजुरका हृदय अत्यन्त उज्जवल छन्। ऐ मोहन मोहनोज्वले, भगवान मोहन श्रीकृष्णलाई पनि जुन हजुरले मोहित बनाइबक्सिन्छ र जो हजुरका हृदय भगवान श्रीकृष्णलाई पनि मोहित बनाएर अत्यन्त उज्जवल भएका छन्, सर्वश्रेष्ठ भएका छन्, सबभन्दा माथि रहेका छन्। यसरी भगवान श्रीकृष्ण पनि जुन हजुरको त्यो दिव्य समर्पण, त्यो प्रेमको पराकाष्ठा देखेर कृतकृत्य होइबक्सिन्छ। ऐ मोहन मोहनोज्वले मम चित्तम कुरु भावनोज्वलम। त्यस कारणले हे माताजी, हे किशोरजी, हे राधाजी, मेरो चित्तलाई पनि भावनाद्वारा उज्जवल बनाइबक्सियोस्। मेरो चित्तमा हजुर र भगवान श्रीकृष्णको मात्रै निवास होस्, अरू कुनै संसारी कुराहरू प्रवेश गर्न नसकुन्, विषयहरूले प्रवेश गर्न नसकुन् र रात दिन हजुरहरूको चिन्तनमा नि मेरो जीवन बितोस्। तब सन्निधि माप्य केशव प्रणयस्योच्च शिरस्कम स्पृशद ऐ कीर्ति कलाभिलालिते मम किं सात् अभिभाग्यमीदृशम्। कवि प्रार्थना गर्नुहुन्छ, जुन हजुरको सन्निधि प्राप्त गरेर हजुरसँग सङ्गत भएपछि अथवा हजुरको कृपा प्राप्त गरेर नि भगवान श्रीकृष्णले प्रेमको उच्च शिखा, अन्तिम जुन प्रेमको स्वरूप त्यसलाई प्राप्त गरिबक्सेको थियो। सगरमाथाको शिखरलाई जसरी सगरमाथा चढ्ने वीरहरूले जसरी चाहिँ साहसीहरूले जसरी सगरमाथाको शिखरलाई चुम्बन गर्नुहुन्छ, त्यसै गरी भगवान श्रीकृष्णले हजुरको सन्निधिले गर्दाखेरि, हजुरको सान्निध्यले गर्दाखेरि हजुरसँगको सम्पर्कले नि प्रेम भनेको यो रहेछ, वास्तवमा प्रेमको अन्तिम स्थिति यो रहेछ भन्ने कुरा भगवान श्रीकृष्णले बुझिबक्सेको हो। ऐ कीर्ति कलाभिलालिते, कीर्ति माता जसलाई कला पनि भनिएको छ, कुनै पुराणहरूले
जुन किशोरीजीकी माताजीलाई कलावती पनि भन्नुभएको छ, कतिपय पुराणहरूले कीर्ति पनि भन्नुभएको छ, वास्तवमा एउटै हो, नाममा मात्रै भिन्नता हो। र यसरी कीर्ति कलाभिलालिते, यसरी जो कीर्तिभन्दा अभिन्न जो कलादेवी हुनुहुन्छ उहाँद्वारा अभिलालित भनेको पालित पोषित हजुर होइबक्सेको, उहाँले नि हुर्काउनु बढाउनु भएको हजुरलाई। र यसरी हजुरले यसरी सारा संसारलाई यसरी भक्तिको उपदेशद्वारा र आफ्ना दिव्य चिन्मय अलौकिक रासलीलाहरू जस्ता लीलाद्वारा यसरी भक्तिको प्रचार गरेर सारा संसारलाई तृप्त बनाइबक्स्यो र कृतकृत्य बनाइबक्स्यो। र त्यस्तै भएकी हे किशोरजी मम किम स्यात् अपि भाग्यमीदृशम्, हे माताजी, हे राधाजी, हे किशोरजी, मेरो भाग्यमा पनि त्यस्तो लेखिएको छ कि छैन होला? मेरो भाग्यका कहिले त्यसरी मेरो भाग्य चाहिँ यसरी चाहिँ खुलेर आउला, मेरो भाग्यले चाहिँ काम देला जुन दिन म पनि यसरी भगवान् श्रीकृष्णले जसरी हजुरको प्रेमको पराकाष्ठा प्राप्त गरिबक्सियो, त्यसै गरी म पनि हजुरको दिव्य भक्तिको पराकाष्ठालाई प्राप्त गर्न सकौँ र त्यो स्थितिलाई म छुन सकौँ। हे माताजी, त्यस्तो दिन मेरो कहिले आउला हे किशोरीजी? ऐ गोकुल भाग्यदायी के भगवत प्रेम सुधाब्दी गाई के। कवि भन्नुहुन्छ हे गोकुल भाग्यदायी के, सारा गोकुलको भाग्य बढाउनेवाला र हजुर नै होइबक्सिन्। हजुर जब प्रकट होइबक्सियो गोकुलमा, जब हजुर त्यो ब्रजमण्डलमा प्रकट होइबक्सियो, त्यो ब्रजमण्डलको भाग्य चम्कियो। त्यसपछि सधैँका लागि नै ब्रजमण्डल संसारका सम्पूर्ण धामहरूमा तीर्थहरूमा श्रेष्ठ हुनुभयो। किनभने हामी सुन्छौँ व्यवहार, मान्छेहरू अरू जतिसुकै तीर्थहरूमा गए पनि, अरू जतिसुकै धामहरूमा गए पनि, काशी जस्ता परम पावन तीर्थहरू हुनुभयो, त्यसै गरी अरू मुक्तिनाथहरू जस्ता परम पावन तीर्थ हुनुभयो, बराह क्षेत्रहरू जस्ता, जनकपुर जस्ता। तर मान्छेले अन्त्यमा तपाईँ वृन्दावनमा पुग्नु भएको छ कि छैन, त्यसै गरी बर्सानामा गएर किशोरजीको दर्शन गर्नुभएको छ कि छैन भनेर सबैले सोधिहाल्नुहुन्छ। यसको अर्थ के त भन्दाखेरि अरू जतिसुकै संसारभरिका तीर्थ घुमे पनि जहाँसम्म वृन्दावनमा गएर हजुरको दर्शन गरिँदैन र भगवान् श्रीकृष्णको जहाँसम्म दर्शन गरिँदैन, वास्तवमा ती तीर्थयात्रा पुरा नहुने रहेछन्। र यसरी संसारमा सधैँका लागि गोकुलको ब्रजमण्डलको भागनाथुर मण्डलको भाग्यलाई जुन हजुरले चम्काइ बक्सेको थियो र स्थायित्व प्रदान गरिबक्सेको थियो, त्यस्तै भएकी हे किशोरीजी भगवत प्रेम सुधाब्दी गाई के। भगवान् श्रीकृष्णको प्रेम रूपी जुन अमृत, त्यो अमृतको समुद्रमा सधैँ अवगाहन गर्ने, सधैँ डुबकी लगाउने, सधैँ पौडी खेल्ने भगवत प्रेम सुधाब्दी गाई के। भगवानको प्रेम रूपी अमृतको समुद्रमा जो सधैँ अवगाहन गरिबक्सिन्छ, डुबकी लगाइबक्सिन्छ, त्यस्तै भयो कि हे राधाजी ऐरास रस प्रवाही के। हे किशोरजी हजुर कस्तो होइबक्सिन्छ? रास रस प्रवाही के, जो रास दिव्य रास सम्पन्न भएका थिए वृन्दावनमा। यसरी चाहिँ यी शरद ऋतुको पूर्णिमामा जब चन्द्रमा पूर्ण रूपमा प्रकाशित हुनुभएको थियो, त्यतिखेर भगवानले जुन वंशीवटमा बाँसुरी बजाइबक्सियो, सारा ब्रजदेवीहरू आफ्ना घरबार परिवार सबै छोडेर त्यहाँ आउनुभएको थियो। अब त्यसको नायिका त हजुर नै होइबक्सिन्छ र हजुरले नि यो सारा व्यवस्था गरिबक्सेको हो र वृन्दा देवीलाई यी व्यवस्था गर्न मिलाउनका लागि हजुरले नि लगाइबक्सेको हो र वृन्दा देवीले सारा यी व्यवस्थाहरू मिलाउनु भयो। भगवान् पिता रात्रि शरदोदो फुल्लवल्लिका विचरन्तुं मनश्चक्रे योगमाया मुपाश्रितः। श्रीमद् भागवत महापुराणका 10औं स्कन्धका 29औं अध्यायदेखि लिएर जो रास प्रारम्भ हुन्छन् र ती रास यसरी 33 अध्यायसम्म ती गएका छन् र ती 5 अध्याय ती रासका दिव्य जो श्रीमद् भागवत महापुराणका मुटु भनेर जसलाई मानिन्छ, जो प्राण स्वरूप भनेर जसलाई मानिन्छ, र यसरी त्यो रास मण्डलको सारा त्यो रासको व्यवस्था गर्नेवाला त हजुर नै होइबक्सिन्छ र रासमा दिव्य जो प्रेम प्रवाह, रस प्रवाह हजुरले नै प्रवाहित गरिबक्सेको हो। ऐरास रस प्रवाही के, रासको रसलाई निरन्तर रूपमा प्रवाहित गर्नेवाला हजुर नै होइबक्सिन्छ। मम इच्छा पिरसे निमज्जय। कवि प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ हे किशोरजी, हे राधाजी, मलाई पनि मेरो हृदयलाई पनि त्यो रास लीलामा हजुरले प्रवेश गराइदिबक्स्यो र त्यो रासको रसमा हजुरले निमज्जन भनेको चुर्लुमै डुबाइदिबक्स्योस्। मेरो हृदय पनि रासमय होस्, रसमय होस् र
हजुरले त्यो रासको प्रसङ्गमा जो दिव्य परमानन्द प्राप्त गरिबक्सेको थियो, मेरो हृदय पनि त्यो परमानन्द प्राप्त गर्ने स्थितिमा पुगुन्। र हे किशोरजी, हे माताजी, हे राताजी, हजुरले ममाथि कृपा गरिबक्सेर मेरो जीवन परिपूर्ण होस्, मेरो जीवन रसमय होस्। कविले अन्त्यमा प्रार्थना गर्नुभयो र उपसंहार गर्नुहुन्छ। स्तुत्वेथं भुवनैकवन्द्य चरणां राधामसौ सेवक तद्वात्सल्य दयादि सद्गुणचयं स्मृत्वा प्रविष्टो भवत् भन्छ। यसरी भुवनैकवन्द्य चरणां, सारा संसारले एकमात्र जुन किशोरजी भगवती राधाजीका चरणारविन्दमा वन्दन गर्दछन्। भगवान ब्रह्माजी, शङ्करजी, भगवान नारायण, महालक्ष्मी, जगदम्बा भगवती, पार्वतीजी, त्यसै गरी सरस्वतीजीहरू हुनुभयो, त्यसै गरी जो सचीहरू जस्ता जो देवीहरू हुनुहुन्छ र अरू सारा संसार, देवता, दैत्य, मनुष्य साराले जुन हजुरका चरणारविन्दको सधैँ सेवा गर्नुहुन्छ र प्रणाम गर्नुहुन्छ। त्यसै कारणले किशोरजीलाई यहाँ भनिएको छ, भुवनैक वन्द्य चरणाम, सारा संसारको एकमात्र प्रणाम गर्ने जसका चरणारविन्द छन्, र सारा संसारले जसको चरणारविन्दमा प्रणाम गर्नुहुन्छ। र यस्तो भएको राधाम भनेको राधाजीलाई इत्थम स्तुत्वा, यसरी स्तुति गरेर, स्तुति गर्नेवाला असौ सेवक, यो स्तुति गर्नेवाला किशोरजीका सेवक, राधाजीका सेवकले तद्वात्सल्य दया आदि सद्गुण चाहिँ किशोरजीको जो वात्सल्य, आफ्ना भक्तप्रतिको जो एउटा प्रेम, त्यसै गरी दया, करुणा इत्यादि जो सम्पूर्ण गुणहरू छन्, ती गुणले परिपूर्ण भएको किशोरजी राधाजी होइबक्सिन्छ भन्ने यो कुरा सम्झेर प्रविष्टो भवत् भनेको यी स्तुति गर्नेवाला जो कवि हुनुहुन्छ उहाँ अत्यन्त प्रसन्न हुनुभयो, प्रसन्न हुनुभयो, तृप्त हुनुभयो, कृतकृत्य हुनुभयो। किन त भन्दाखेरि यस्ता सारा गुणले परिपूर्ण भएको किशोरजी मेरो स्वामी नै होइबक्सिन्छ र जसको शरणमा म परेको छु, मेरो अवश्य पनि कल्याण हुन्छ, कृष्ण कृपा मलाई प्राप्त हुन्छ र त्यो प्रेमको पराकाष्ठाको स्थिति म प्राप्त गर्न सक्छु भनेर यसरी कवि अत्यन्त प्रसन्न हुनुभयो। र अन्त्यमा उपसंहार गर्दै भन्नुहुन्छ, सूत्रे संस्कृत केत्रया कृतिमयी बाङ्मालिका गुम्फिता। संस्कृत के सूत्रे, संस्कृत नाम गरेको सूत्रमा अर्थात् संस्कृत भाषामा जो अत्यन्त पवित्र देव भाषा संस्कृत छन् र जसको संस्कृत भन्ने नाम जिब्रामा उच्चारण हुने बित्तिकै सारा पापहरू समाप्त हुन्छन्, ध्वस्त हुन्छन्। जो परम पवित्र जो संस्कृत छन्, यस्तो संस्कृत रूपी धागामा अर्थात् संस्कृत भाषाको माध्यमद्वारा या कृतिमयी बाङ्मयी मालिका गुम्फिता, जो कृतिरूप अर्थात् स्तुतिरूप यी बाङ्मयी मालिका भनेको वचन रूपी माला, वचनहरूले अर्थात् यी वाक्यहरूले गाँसिएको जो सुन्दर माला, गुम्फिता भनेको गाँसिएकी छन् यी माला। र यी मालालाई भक्तास्ताम हृदि सन्निधाय नितराम तुष्टिम लबेरन पराम भनेर भनिएको छ। यी मालालाई जुन भक्तहरूले आफ्नो हृदयमा राख्नुहुन्छ, आफ्नो कण्ठमा राख्नुहुन्छ, गलामा राख्नुहुन्छ, अर्थात् नित्य निरन्तर जसले यसलाई पाठ गर्नुहुन्छ भने उहाँहरूले पनि नितराम भनेको निश्चय नै, कुनै यसमा शङ्का छैन, किशोरजीको जुन प्रेमले परिपूर्ण भएका दिव्य स्तुति छन् र जसले यसरी आफ्नो हृदयमा राख्नुहुन्छ भने परम तुष्टिम लबेरन, उहाँहरूले अवश्य परम तुष्टि, परम सन्तुष्टि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरू पनि तृप्त हुन सक्नुहुन्छ, कृतकृत्य हुन सक्नुहुन्छ, धन्य धन्य हुन सक्नुहुन्छ र भगवान् श्रीकृष्णको पनि दिव्य कृपा प्रसाद उहाँहरूलाई प्राप्त हुनेछ भनेर यसरी यो स्तुतिको उपसंहार यहाँ गरिएको छ। र आदरणीय सज्जन वृन्द, यी राधा अष्टमीको उपलक्ष्यमा किशोरजीका यिनै दिव्य स्तुतिहरू जो अत्यन्त प्रेमले परिपूर्ण भएका छन्, यी स्तुतिहरू का पाठ र तिनका व्याख्या हजुरको अगाडि निवेदन गरेर म विश्राम लिन चाहन्छु। राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः।